आज हामी तीनटा भेरिएबल भएको पनि गर्छौं, दुईटा भेरिएबल भएको पनि गर्छौं। तर फाइनल एक्जाम पोइन्ट अफ भ्यूबाट यो अलिकति इम्पोर्टेन्ट क्वेशन पनि हुन्छ। अस्तिनको क्लासमा पनि सोधिरहेको थियो हैन, x1 x2 भएको कसरी गर्ने भनेर। अब त्यस्तै क्वेशनहरु हामी आज यहाँ गर्दै छौं। दुईटा भेरिएबल भएको, त्यसमा पनि अब x र y नभइकन x चाहिँ रेसिप्रोकल भएको के 1/x 1/y हैन, त्यस्तो भएको क्वेशन चाहिँ कसरी गर्ने भनेर आज हामी हेर्छौं है। हामी स्लाइड्समा जान्छौं। जस्तै हेरौं त, अब यसमा दुईटा मात्रै छ। यसमा के भनेको छ भने एप्लाई द क्रैमर्स रूल टु सल्भ द इक्वेसन है। ठुलो बनाइदिन्छु। दुईटा भेरिएबल भएको, जस्तै अस्ति नै हामीले तीनटा भेरिएबल भएको गर्यौं। अहिले चाहिँ यो दुईटा भेरिएबल भएको हामी एउटा प्रब्लम हेर्दै छौं हैन। जस्तै यहाँ के छ हेर्नु त, इक्वेसनमा 2x1 3x2 = 9 भनेको छ, 3x1 + 5x2 = 12 भएको छ हैन। अस्ति नै हामीले के गर्यौं त भने चाहिँ सबैभन्दा पहिला हामीले के गरेको भयो त, कोफिसिएन्ट्सहरुलाई अरेन्ज गरेर राख्नुपर्छ भन्यो है हामीले है। अब यहाँ चाहिँ के छ त, x1 को कोफिसिएन्ट छ, x2 को कोफिसिएन्ट छ, x3 छैन। दैट मिन्स अस्ति नै हामीले गरेको चाहिँ x1 लाई x भनेर मान्नु पर्यो, x2 लाई y भनेर मान्नु पर्यो। अब यहाँ z भन्ने भेरिएबल चाहिँ छैन हो, दुईटा मात्रै छ। त्यही भएर हाम्रो x1 र x2 को भ्यालु मात्र निकाले पुग्यो। यहाँ हामीले x1 र x2 को भ्यालु मात्रै निकाले पुग्यो। अब x3 चाहिँ छैन हैन। अब कुनै बेला x र y भनेर देला, कुनै बेला x1 x2 भनेर देला। यसमा चाहिँ कन्फ्युज हुनु पर्दैन हैन। हाम्रो फर्मुला चाहिँ त्यस्तै हो, सेम त्यसरी नै गर्ने हो। सबैभन्दा पहिला हामी के गर्छौं त, x1 र x2 अनि 1 को कोफिसिएन्टलाई हामीले अरेन्ज गरेर राख्नु पर्यो हैन। जस्तै अब x1 को कोफिसिएन्ट यहाँ 2 छ, यहाँ 3 छ भनेपछि 2 र 3 चाहिँ के भयो त, यो x1 र x2 को x1 को कोफिसिएन्ट्सहरु भयो। x2 को कोफिसिएन्ट कति छ त, यहाँ 3 छ, यहाँ 5 छ हैन त। 3 र 5 चाहिँ x2 को कोफिसिएन्ट भयो। 1 को कोफिसिएन्ट कति छ त, 9 र 12 छ। यो 9 र 12 भनेको चाहिँ 1 को कोफिसिएन्ट भयो। भनेपछि पहिला हामीले यसरी कोफिसिएन्ट्सहरुलाई अरेन्ज गरेर राख्छौं। अनि अस्ति हामीले भन्यौ न, d भन्ने डिटर्मिनेन्ट चाहिँ कसरी निकाल्छौं त, हामीले x y र z भएको कोफिसिएन्टहरु मात्रै डिटर्मिनेन्ट गर्ने हैन। अब यहाँ z छैन, x1 र x2 भएको कोफिसिएन्टहरुलाई d भन्ने डिटर्मिनेन्ट बनाएर राख्नु पर्यो। 2 3 3 5 भयो हैन। अब यसलाई चाहिँ हामीले 2/2 को डिटर्मिनेन्ट खोल्नको लागि 2 × 5 - 3 × 3 गर्नु पर्यो हैन। तलबाट माइनस गर्नु पर्यो, माथिबाट प्लस गर्नु पर्यो। यो गर्दाखेरि कति आयो त, 1 आयो। d2 भन्ने डिटर्मिनेन्ट कस्तो हो त, हामीले के भन्यो त, d2 भन्ने डिटर्मिनेन्ट चाहिँ यो के हो त, d भन्ने डिटर्मिनेन्टको फर्स्ट कलमलाई हामीले केले रिप्लेस गर्छौं त, यो जुन नम्बर छ 1 को कोफिसिएन्टले रिप्लेस गर्छौं हैन। 9 12 ले रिप्लेस गर्छौं भनेपछि मैले के गर्दिए त, 9 र 12 हैन, फर्स्ट कलमको डिटर्मिनेन्टलाई 9 र 12 ले रिप्लेस गर्दिए। d भन्ने डिटर्मिनेन्टको फर्स्ट कलमलाई 9 र 12 1 को कोफिसिएन्टले रिप्लेस गर्दिए। अब यसरी खोल्दाखेरि यो कति आयो त, 9 आयो हो। 9 × 5 - 12 × 3 है। अब हामीले d2 भन्ने डिटर्मिनेन्ट के गर्छौं त, हामीलाई थाहा छ सेकेन्ड कलमलाई रिप्लेस गर्नु पर्यो हैन। सेकेन्ड कलमलाई 1 को कोफिसिएन्टले रिप्लेस गर्छौं।
सेकेन्ड कोलममा हाम्रो 3 र 5 थियो, अब त्यो 9 र 12 ले रिप्लेस हुने भयो हो। भनेपछि यसलाई चाहिँ हामीले अब खोल्दाखेरि 2 × 12 - 3 × 9 हैन, गर्दाखेरि कति आयो त -3 आयो। ल उसो भए अब हाम्रो क्रामर्स रुलको फर्मुला त सेम नै हो। x निकाल्ने फर्मुला हाम्रो d1/d हुन्थ्यो, अब यहाँ चाहिँ x को ठाउँमा x1 लेख्नु पर्ने भयो। x1 निकाल्ने फर्मुला चाहिँ d1/d भयो। d1 भनेको 9 आयो, d भनेको 1 आयो, त्यही भएर x1 को भ्यालु 9 आयो है। x1 को भ्यालु 9 आयो। x2 को फर्मुला अथवा y निकाल्ने फर्मुला हाम्रो के हुन्थ्यो त d2/d हुन्थ्यो। d2 भनेको हाम्रो कति आयो त -3 आयो, -3 / 1 आयो। अब त्यो भनेको -3 आयो हैन। अनि उसले लास्टमा के आयो त हाम्रो x1 को भ्यालु 9 आयो, x2 को भ्यालु 3 आयो। यही नै हाम्रो एन्सर भयो हैन। यो चाहिँ अब x1 र x2 भनेर दिएको हुनाले मैले एउटा गरिदिएको मात्रै हो हैन। अब एक्जाममा चाहिँ अब यो भन्दा पनि हामीले अलिकति रेसिप्रोकल भएको भ्यालुहरु आउन सक्छ हैन, क्वेशनहरु आउन सक्छ। जस्तै नेक्स्ट वान एउटा यस्तै खालको क्वेशन मैले यहाँ चाहिँ राखेको छ है। अब यो चाहिँ यस्तो छ, यसमा के छ त यो, अब यहाँ 3/x plus 1/y equals to 2 छ, 5/x plus 3/y equals to 4 छ। यो क्लियरली देखिन्छ है? देखिन्छ सर। देखिन्छ है। ल अब यहाँ पनि के गर्नु पर्यो त, अब यहाँ अलिकति फरक भयो है। 3 अगाडि के हुन्थ्यो त 3x हुन्थ्यो अथवा 3x1 हुन्थ्यो हैन, अनि 4y हुन्थ्यो अथवा 4y1 हुन्थ्यो होला। अब यहाँ चाहिँ x र y नै के छ त तल छ हैन, डिनोमिनेटरमा छ। x र y नै डिनोमिनेटरमा छ। अब सेकेन्ड इक्वेसनमा त्यस्तै छ, x र y डिनोमिनेटरमा छ। अब एउटामा न्युमेरेटरमा दिएर अर्कोमा डिनोमिनेटरमा दिन पनि सक्छ। जस्तै 3x plus 1/y दिन पनि सक्छ उसले है। त्यस्तो भयो भने के गर्ने त? अब गर्ने सेम नै हो। हामी के गर्छौं त, अब यहाँ चाहिँ x को कोएफिसिएन्ट त छैन नि, 3/x भनेकोमा चाहिँ 3 भनेको x को कोएफिसिएन्ट होइन है। अब अलिकति हामीले के बुझ्नु पर्यो भने यो 3 भनेको चाहिँ x को कोएफिसिएन्ट होइन कि, अब के को कोएफिसिएन्ट हो त यो 3 भनेको 1/x को कोएफिसिएन्ट हो। अब हो हामीलाई त यहाँ x को ठाउँमा 1/x छ नि त, त्यही भएर हामी के भन्छौँ भने अब एरेन्जिङ कोएफिसिएन्ट्स अफ 1/x भन्नु पर्यो। अब यहाँ चाहिँ अलिकति फरक यहाँ हुन्छ, 1/x को कोएफिसिएन्ट हो नि 3 भनेको त है। अब यहाँ चाहिँ 1/y को कोएफिसिएन्ट कति छ त 1 नै छ हो। अब हामी यहाँ 1/y र 1/x को कोएफिसिएन्ट भनेर लेख्छौँ। x को ठाउँमा 1/x को कोएफिसिएन्ट हुने भयो, y को ठाउँमा 1/y को कोएफिसिएन्ट हुने भयो। अनि 1 को कोएफिसिएन्ट त सेम नै छ हो, 1 र 2 छ, 2 र 4 छ। यहाँ 2 र 4 नै लेख्यौं भनेपछि हाम्रो एरेन्जिङ कोएफिसिएन्ट्स अफ 1/x 1/y र 1 हैन, कति हुने भयो 3 र 5 हुने भयो। एउटाको 3 छ, एउटा अर्कोको 5 छ। सेकेन्डमा 1/y को चाहिँ 1 छ कोएफिसिएन्ट, तल चाहिँ 1/y को सेकेन्ड इक्वेसनमा 1/y को 3 छ, अनि 1 को कोएफिसिएन्ट 2 र 4 छ हो। अब त्यति भएपछि हामीले गर्ने सेम नै हो, d भन्ने डिटरमिनेन्ट बनाउनु पर्यो। d भन्ने डिटरमिनेन्ट हामी कसरी बनाउँछौं त, यो 1/x र 1/y भएको हैन। अगाडि हामीले x र y को कोएफिसिएन्ट मात्रै लिन्थ्यौं भने अब यहाँ चाहिँ 1/x र 1/y भएको कोएफिसिएन्ट मात्रै हामी लिन्छौं। d भनेको डिटरमिनेन्ट कति हुने भयो, 3 1 फर्स्ट रोमा, 5 र 3 सेकेन्ड रोमा हो। यसलाई चाहिँ हामीले भ्यालु निकाल्यो भने कति आयो त 4 आयो हैन। 3 × 3 - 5 × 1, 9 9 - 4 5 भनेको 4 आयो। d1 भन्ने डिटरमिनेन्ट के हो त, अघि जस्तै फर्स्ट कोलमलाई हैन, फर्स्ट कोलमलाई हामी के गर्छौं त, यो फर्स्ट कोलमलाई हामी यो 1 को कोएफिसिएन्टले रिप्लेस गर्छौं हैन त। भनेपछि यो फर्स्ट कोलम 3 र 5 मा चाहिँ के हुने भयो, 1 को कोलम 1 को कोएफिसिएन्ट 2 र 4 आयो। 2 र 4 ले मैले रिप्लेस गर्दिए भनेपछि यो भनेको 2 × 3 - 4 × 1 भयो। 4 4 - 2 × 3 6 6 - 4 भनेको 2 आयो हो, 2 आयो। अब d2 कसरी निकाल्छौं त हामी, d2 भनेको हामीलाई थाहा छ, d2 भनेको यो d भन्ने डिटरमिनेन्टमा सेकेन्ड कोलमलाई रिप्लेस गर्ने हैन। भनेपछि यहाँ सेकेन्ड कोलममा के आयो त 2 र 4 आयो। अब फर्स्ट कोलम एज इट इज भयो, सेकेन्ड कोलममा 2 र 4 आयो। अब निकाल्ने त त्यही हो, 3 × 4 - 5 × 2 हैन, यो भनेको कति 2 आयो। उसले क्रामर्स रुल अब हामी युज गर्दाखेरि अलिकति यहाँ ध्यान दिनु पर्यो।
हामी अगाडि के भन्थ्यौं भने x को फर्मुला के हो त x निकाल्ने फर्मुला d1/d भन्थ्यौं अब हाम्रो यहाँ चाहिँ x को कोएफिसिएन्ट होइन नि हैन हामीले कोएफिसिएन्ट राखेको के को हो त 1/x को हो 1/x को कोएफिसिएन्ट हामीले यहाँ राखेको हुनाले अब यहाँ x को फर्मुला d1/d भनेर अगाडि लेखेकोमा अब के भन्नु पर्छ हाम्रो x को ठाउँमा के आउने भयो त 1/x आउने भयो है अब यहाँ चाहिँ हामीले 1/x = d1/d लेख्नु पर्ने हुन्छ ठीक छ फर्मुला त्यही नै हो तर x को ठाउँमा 1/x आउँछ अब d1 भनेको 2 आयो d भनेको 4 आयो यो भनेको 1/2 आयो हो अब 1/x = 1/2 आयो भने x को भ्यालु कति हुने भयो त रेसिप्रोकल गर्यो भने क्रस मल्टिप्लाई गर्यो भने 2 मात्रै आयो हो देयरफोर x = 2 भयो अगेन हाम्रो y निकाल्ने फर्मुला के थियो त d2/d हो तर अब अघि भने जस्तै y को कोएफिसिएन्ट त होइन नि हामीले लिएको त 1/y को कोएफिसिएन्ट हो त्यही भएर यहाँ चाहिँ के हो त अब 1/y को ठाउँमा चाहिँ के हो त 1/y = d2/d भनेर लेख्नु पर्यो अगाडि चाहिँ हाम्रो y = d2/d हुन्थ्यो अब चाहिँ 1/y = d2/d भनेर लेख्नु पर्यो हैन अब d2 भनेको 2 भयो d भनेको 4 भयो अब यो भनेको 1/2 भयो हैन काटेपछि 1/2 नै भयो देयरफोर y = कति भयो त 2 भयो किनभने 1/y = 1/2 आयो y = 2 हुने भयो उसो भए लास्टमा आन्सर कति भयो त x = 2 y = 2 दुईटै भ्यालु 2 2 आयो है अब यो क्वेशन चाहिँ अलिकति इम्पोर्टेन्ट हुन्छ हुन त दुईटा मात्रै भेरिएबल भएको हो हामीलाई एक्जाममा तीनटा भेरिएबल भएको सोध्न सक्छ ल्याङ्ग्वेजको प्रब्लमहरु सोध्न सक्छ अहिले हामी ल्याङ्ग्वेजको एउटा प्रब्लम पनि यहाँ हेर्छौं अरु भन्दा चाहिँ यसलाई अलिकति विशेष ध्यान दिएर हेर्नु पर्यो है त यो चाहिँ दुईटा भेरिएबल भएको मात्रै गरेको भयो अहिले हामीले है दुईटा भेरिएबल भएको है अब तीनटा भेरिएबल भएको चाहिँ त्यो पनि ल्याङ्ग्वेजको प्रब्लमहरु हामी कसरी गर्छौं त एउटा ल्याङ्ग्वेज भएको प्रब्लम चाहिँ हेर्ने त हामी ल बुकमा चाहिँ यहाँ कहाँ छ होला यो क्वेशन नम्बर कति हो मैले यहाँ अलिकति यसलाई ठुलो बनाएँ एउटा ल्याङ्ग्वेजको प्रब्लम हैन ग्रामर्स रुलमा चाहिँ अब यसरी फाइनल एक्जाममा ल्याङ्ग्वेजको प्रब्लमहरु पनि आउन सक्छ देखियो है देखियो सर देखियो ल एकचोटी पढौं है त XYZ are 3 commodities and ABC are 3 persons भनेको छ है यहाँ के रहेछ भने तीनटा कमोडिटी रहेछ X Y र Z भनेको अनि A B र C भन्ने चाहिँ तीन जना रहेछ यो बुकको क्वेशन नम्बर 14 को E नम्बरमा छ है यो 14 को E नम्बरमा छ अनि लगभग फाइनल एक्जाममा हाम्रो यस्तै क्वेशनहरु प्राय जस्तो चाहिँ सोधिरहेको हुन्छ ल्याङ्ग्वेजको प्रब्लम अब इक्वेसन नै दियो र साइमल्टेनियस इक्वेसन नै दियो भने त हामीले गर्न सजिलो भयो हैन यसरी ल्याङ्ग्वेजको प्रब्लम दियो भने हामीले के गर्नुपर्छ भने यो ल्याङ्ग्वेजलाई बुझेर हामीले साइमल्टेनियस इक्वेसन आफै बनाउनु पर्छ है अब यो बनाउनको लागि के रुलहरु छ पहिला इक्वेसनलाई एक्चुअली बुझौं XYZ भनेको चाहिँ तीनटा कमोडिटी रहेछ ABC भनेको तीन जना मान्छे रहेछ हैन अब A ले के गर्यो भने A purchase 4 units of Z यो Z भन्ने जुन कमोडिटी छ त्यसको 4 वटा युनिट चाहिँ यसले के गर्यो त पर्चेज गर्यो है पर्चेज भनेको किन्यो अब त्यसपछि के गर्यो त 3 युनिट्स अफ X and 5 युनिट्स अफ Y चाहिँ उले सेल्स गर्यो बेच्यो हैन कति त किन्यो कति त बेच्यो उले हैन भनेपछि A ले चाहिँ के गर्यो 4 वटा युनिट Z को चाहिँ किनेको भयो सेल गरेको भयो किनेपछि के हुन्छ त अब पैसा त के रे पर्चेज गरेको हैन A ले 4 युनिट्स अफ Z को 4 वटा युनिट चाहिँ उले पर्चेज गरेको भयो किनेपछि के हुन्छ पर्चेज गरेपछि उसको पैसा बाहिर जान्छ उसँग भएको पैसा घट्छ अनि व्हेरेज X को र Y भन्ने युनिट हैन X भन्ने युनिट र Y भन्ने युनिट चाहिँ के गर्यो त उले भने X को तीनटा युनिट चाहिँ उले सेल गर्यो Y को चाहिँ के हो त 5 वटा युनिट चाहिँ उले सेल गरेको भयो सेल गरेपछि के भयो त उसको उसँग भएको पैसा जान्छ कि बढ्छ त बढ्ने भयो हैन उसँग पैसा बढ्ने भयो नि त हो सेल गरेपछि त उसँग भएको पैसा के हुने भयो बढ्यो पैसा बढ्छ है त्यही भएर यतिटा चीज चाहिँ हामीले यहाँ ध्यान दिनुपर्छ पर्चेज गरेपछि किनेको भयो आफूसँग भएको पैसा चाहिँ खर्च हुन्छ
सेल गरेको भनेको बेचेको भयो, बेचेपछि उसँग भएको पैसा चाहिँ बढ्ने भयो है। यो दुईटा चिज चाहिँ अहिले ध्यान दिनु। त्यस्तै गरिकन बीले के गर्यो त एउटा बी पर्चेजेस 3 युनिट्स अफ वाई हैन, वाई को 3टा युनिट चाहिँ उले किन्यो अनि एन्ड सेल्स 2 युनिट्स अफ एक्स एन्ड 1 युनिट्स अफ जेड हैन। एक्स को दुईटा युनिट चाहिँ नि बेच्यो, जेड को एउटा युनिट चाहिँ बेच्यो। त्यस्तै गरिकन सी ले के गर्यो त 1 युनिट अफ एक्स पर्चेज गर्यो, एक्स को एउटा युनिट चाहिँ पर्चेज गर्यो, सेल्स 4 युनिट्स अफ वाई, वाई को 4वटा युनिट सेल गर्यो अनि जेड को चाहिँ 6वटा युनिट चाहिँ के गर्यो त सेल गर्यो है। अब यसरी सेल गर्दाखेरि हैन किनबेचको प्रक्रियामा इन दिस प्रोसेस भने चाहिँ उले इन दिस प्रोसेस यसरी किनबेच गर्दाखेरिको प्रक्रियामा ए बी एन्ड सी क्यान अर्न कति कति अर्न गर्यो हेर्नु त। ए ले चाहिँ 60 रुपैयाँ अर्न गर्यो रे, बी ले चाहिँ 50 रुपैयाँ अर्न गर्यो, सी ले चाहिँ के गर्यो त 130 रुपैयाँ चाहिँ के गर्यो त अर्न गर्यो। ए बी एन्ड सी अर्न रुपीज 60, 50 एन्ड 130 भनेको उनीहरुसँग चाहिँ ए सँग 60 रुपैयाँ भयो, बी सँग 50 रुपैयाँ हुन आयो, सी ले चाहिँ कति त 130 रुपीज अर्न गर्यो भनेको छ हैन रेस्पेक्टिभली युजिङ डिटरमिनेन्ट। अब यसलाई चाहिँ के गर्नु पर्यो भने हामीले डिटरमिनेन्टको प्रब्लम युज गरेर चाहिँ के गर्नु पर्यो त फाइन्ड द प्राइसेस पर युनिट अफ 3 कमोडिटीज। यो जुन तीनटा कमोडिटी छ क्यापिटल एक्स, क्यापिटल वाई, क्यापिटल जेड भन्ने तीनटा कमोडिटी छ, त्यो तीनटा कमोडिटीको पर युनिट प्राइस चाहिँ कति हो निकाल्नु अरे। बुझ्यो है क्वेशन? पर युनिट प्राइस भनेको अब उले चाहिँ यहाँ धेरै युनिटहरु पर्चेज गरेको छ, सेल गरेको छ हैन। अब त्यसमा पनि हामीले के निकाल्नु पर्छ त एउटा युनिटको मात्रै निकाल्नु पर्यो पर युनिट प्राइस। क्यापिटल एक्स भन्ने कमोडिटीको एउटा युनिटको कति पर्यो होला रे हैन, क्यापिटल वाई भन्ने कमोडिटीको एउटा युनिटको कति पर्यो होला रे, अनि क्यापिटल जेड भन्ने कमोडिटीजहरुको एउटा युनिटको कति पर्यो। ल एक दुईटा कुरा के ध्यान दिनु पर्यो भने एउटा हामीले के ध्यान दिन्छौं त यहाँ उले सेल गरेको भए चाहिँ के गर्नु पर्यो त उसँग पैसा के हुने भयो, क्याश बढी हुने भयो हैन, पैसा बढी हुने भयो। पर्चेज गरेपछि के हुने भयो त उसँग भएको पैसा चाहिँ जाने भयो है। त्यही भएर ओभरअल हामीले चाहिँ प्रब्लम गर्दाखेरि ओभरअलमा हामी के गर्छौं भने जुन जुन कमोडिटीजहरु सेल गरेको हो, सेल गर्दाखेरि उसँग पैसा आउने हुनाले हामी पोजिटिभ लेख्छौं है। सेल गरेकोलाई हामी प्लस लेख्छौं, राम्रोसँग ध्यान दिनु पर्ने है यो कुरा चाहिँ। सेल गरेकोलाई चाहिँ हामी प्लस लेख्छौं किन भनेपछि के हो त यो चाहिँ के हुने भयो उसँग भएको पैसा चाहिँ सेल गर्दाखेरि बढ्ने भयो, उसँग पैसा बढ्ने भयो। पर्चेज गर्दाखेरि हामी के गर्छौं त हामी माइनस गर्छौं है। पर्चेज गरेपछि के भयो त उसँग भएको पैसा किनेको भयो, किन्दाखेरि उसँग भएको पैसा जाने भयो, उसँग त कम मात्र पैसा हुने भयो। त्यसैले यति चिजलाई ध्यानमा राखेर हामी चाहिँ अब यसमा सी रे सकिन्छ भने सी रे इक्वेसन बनाइने भयो हैन। सकिएन भने चाहिँ हामी के गर्छौं त एउटा चाहिँ टेबल बनाउने प्रयास गर्छौं है। अब यसलाई लगेर मैले एउटा टेबल चाहिँ बनाउने प्रयास गरेँ है। अब यसलाई कसरी टेबल बनाउन सकिन्छ? एउटा त अब 3 जना पर्सन रहेछ हैन, 3 जना पर्सन रहेछ, 3टा चाहिँ हाम्रो 3टा कमोडिटीज रहेछ है भनेपछि अब यसलाई चाहिँ लगेर एउटा इक्वेसन बनाउनु पर्ने भयो हामीले। यसलाई मैले एउटा टेबल बनाइदिएको छु नि हेर्नु त यो एउटा देखियो है, देखियो ल यहाँ एउटा मैले टेबल बनाइदिएको छु। कस्तो भयो हेर्नु त यहाँ ल यहाँ चाहिँ एबीसी भनेर मैले 3 जना मान्छेको नाम राखेको छु हैन, एबी र सी। अनि एक्स वाई जेड भन्ने 3टा कमोडिटी छ है, क्यापिटल एक्स, क्यापिटल वाई, क्यापिटल जेड। क्यापिटल एक्स, क्यापिटल वाई, क्यापिटल जेड 3 जना मान्छे छ, ए बी र सी हैन। क्यापिटल ए, क्यापिटल बी र क्यापिटल सी भनेको 3 जना पर्सन हो। यो चाहिँ कमोडिटीज 3टा हो। अनि यहाँ लास्टमा चाहिँ मैले लास्ट कलममा अर्निङ्स भनेर लेखेको छु है, अर्निङ्स कति छ त। अब उले के गरेको भयो त एक्स भन्ने कमोडिटी चाहिँ ए भन्ने मान्छेले चाहिँ के गरेको भयो त एक्स भन्ने कमोडिटी 3टा चाहिँ के गरेको सेल गरेको हो। अनि त्यही ए भन्ने मान्छेले वाई भन्ने कमोडिटी चाहिँ 5 वटा सेल गरेको
सेल गर्दाखेरि उसको के भयो त पैसा आउने भयो, त्यही भएर पोजिटिभ भयो। अनि त्यो ए भन्नेले के गरेको भयो त जेड भन्ने कमोडिटी चाहिँ 4 वटा के गरेको त पर्चेज गरेको भयो। पर्चेज गर्दाखेरि के भयो उसको पैसा जाने भयो, त्यही भएर माइनस भयो। तर ओभरअलमा कति भयो त उसको अर्निङ चाहिँ 60 रुपैयाँ भयो है। उसको अर्निङ चाहिँ 60 रुपैयाँ भयो, त्यहाँ चाहिँ मैले 60 भनेर राखेको छु है। अर्को अब बी भन्नेले के गरेको त एउटा बी भन्नेले चाहिँ एक्स भन्ने कमोडिटीज दुईवटा चाहिँ के गरेको भयो पर्चेज गरेको भयो, के दुईवटा सेल गरेको भयो। वाई भन्ने कमोडिटीज तीनटा चाहिँ के गरेको भयो त बी भन्नेले चाहिँ एक्स भन्ने कमोडिटीज दुईटा चाहिँ सेल गरेको, त्यही भएर प्लस भयो। तीनटा चाहिँ के गरेको पर्चेज गरेको, त्यही भएर माइनस भयो। एउटा चाहिँ के भयो त यो पनि सेल गरेको पोजिटिभ भयो है। सी भन्नेले पनि के हो त एउटा चाहिँ पर्चेज गरेको भयो, एक्स भन्ने कमोडिटी एउटा पर्चेज गरेको, वाई भन्ने कमोडिटी 4 वटा सेल गरेको, जेड भन्ने कमोडिटी 6 वटा पनि सेल गरेको भयो। टोटलमा अर्निङ्स कति भयो त ए को 60 रुपैयाँ अर्निङ भयो, बी को कति रुपैयाँ 50 रुपैयाँ अर्निङ भयो, सी को 130 रुपैयाँ अर्निङ भयो। ल यो भएपछि हामीले सजिलो हुने भयो अब है। के सजिलो भयो त अब यत्रो लामो क्वेशन पढेर मैले चाहिँ एउटा के भन्दा टेबलमा यसरी बनाइदिएँ हैन। अब यति टेबलमा बनाएपछि अब हामीले के गर्न सक्ने भयो त यसलाई चाहिँ लगेर एउटा इक्वेसन बनाउन सक्ने भयो। हामीले त सिमुलटेनियस इक्वेसन बनाउनु पर्छ भन्नु अगाडि हैन। अब यसमा तीनटा भेरिएबल छ एक्स वाई र जेड, त्यही भएर तीनटै इक्वेसन बन्ने भयो। अब उसले के सोधेको त हामी त लेट गर्नु पर्यो पहिला। फर्स्टमा हामीले उसले के सोधेको लेट प्राइसेस पर युनिट अफ क्यापिटल एक्स क्यापिटल वाई क्यापिटल जेड हैन। क्यापिटल एक्स क्यापिटल वाई र क्यापिटल जेड भन्ने जुन यो कमोडिटीजहरु छ त्यसको पर युनिट प्राइस चाहिँ मैले के भने त स्मल एक्स रुपीज हो। यो क्यापिटल एक्स भन्ने जुन कमोडिटी छ त्यसको पर युनिट प्राइस चाहिँ एक्स रुपीज छ। वाई को चाहिँ पर युनिट प्राइस क्यापिटल वाई भन्ने जुन कमोडिटी छ त्यसको पर युनिट प्राइस चाहिँ स्मल वाई भनेर लेट गरेँ। यो जेड भन्ने जुन कमोडिटी छ त्यो जेड को चाहिँ पर युनिट प्राइस चाहिँ के हो त क्यापिटल जेड भनेर स्मल जेड भनेर मैले लेट गरेँ हैन। भनेपछि स्मल एक्स स्मल वाई र स्मल जेड भनेको चाहिँ के हुने भयो त क्यापिटल एक्स क्यापिटल वाई र क्यापिटल जेड भन्ने जुन कमोडिटी छ त्यसको पर युनिट प्राइस भनेर मैले लेट गरेँ। ठीक छ। अब यो लेट नगरिकन त हामी के गर्न सक्दैन, किनभने हामीले के निकाल्छौँ त पछि भन्ने कुरा हुनु पर्यो हैन। त्यही भएर यो चाहिँ मैले यो लेट गरिन। उसो भए अब क्यापिटल एक्स भनेको चाहिँ यो कमोडिटी चाहिँ स्मल एक्स वटा छ भने अब हामी यहाँबाट यसो हेरेर एउटा इक्वेसन बनाउन सक्ने भयो हैन। तीनटा युनिट चाहिँ के गरेको भयो त ए भन्ने मान्छेले 3 वटा युनिट एक्स भन्ने कमोडिटीको 3टा युनिट चाहिँ सेल गरेको भयो, वाई को 5 वटा युनिट सेल गरेको भयो, जेड को 4 वटा युनिट पर्चेज गरेको भयो। त्यो भएर पर युनिट त हाम्रो के हो त यसको त एक्स हो, एक्स को वाई, एक्स को जेड भएपछि हाम्रो इक्वेसन के बन्ने भयो भने त अब 3x + 5y - 4z हो। हेर्नु र यहाँ 3x + 5y - 5z अनि इक्वल्स टु यो टोटलमा कति भएको भयो त 60 रुपैयाँ अर्निङ भएको भयो हैन। टोटलमा 60 रुपैयाँ। यो एक्स वाई र जेड गर्दाखेरि त टोटल भ्यालु आउनु पर्यो नि हैन। क्यापिटल एक्स भन्ने कमोडिटी चाहिँ स्मल एक्स वटा छ, त्यही भएर उसको प्राइस कति हुनु पर्यो त 3x हुनु पर्यो। क्यापिटल वाई भनेको चाहिँ स्मल वाई पर युनिट स्मल वाई छ, 5 वटा गरेपछि 5y हुने भयो टोटलमा। अनि क्यापिटल जेड भनेको चाहिँ के हो त 4 वटा युनिट्स चाहिँ उसले पर्चेज गरेको भयो अनि पर युनिट प्राइस चाहिँ जेड भयो, त्यही भएर 4z हुने भयो। अब यो सबै मिलाउँदाखेरि 3x + 5y - 4z नै उसको के हो त टोटल अर्निङ्स हुन्छ। त्यही भएर यहाँ राइट साइडमा 60 रुपैयाँ छ, यो भनेको 60 सँग इक्वल हुनु पर्यो है। फर्स्ट इक्वेसन यसरी बन्ने भयो हैन। अब सेकेन्ड इक्वेसन पनि सजिलै छ अब हैन। भनेपछि के हुने भयो सेकेन्ड इक्वेसन 2x - 3y + z हुनु पर्यो है। 2x - 3y + z इक्वल्स टु कति छ त यो 50 रुपैयाँ सँग बराबर हुनु पर्यो। थर्ड इक्वेसन के हो त सी भन्ने पर्सनको लागि -x हो। अब यहाँ -1 * x हुने भयो प्लस 4 * y हुने भयो प्लस 6 * z हुने भयो इक्वल्स टु 130 भयो। भनेपछि यसरी हाम्रो तीनटा इक्वेसन चाहिँ बन्यो। अब यो तीनटा इक्वेसन बनेपछि त हामीले यो पछि गर्ने त सेम नै हो हैन। अगाडि हामीले जसरी गरेको हो त्यही नै गर्ने हो। इक्वेसन एकचोटी बनाइसके पछाडि
अब हामीले गर्ने भनेको अगाडिको प्रोसेसलाई फलो गर्ने हो। अब हामी के गर्छौं त अरेन्जिङ द कोफिसिएन्ट्स अफ x y z र 1 हैन। अब यो तीनटै हुनु पर्यो यहाँ। x को कोफिसिएन्ट पनि छ, y को कोफिसिएन्ट पनि छ, 1 को कोफिसिएन्ट पनि छ, तीनटैको कोफिसिएन्ट छ यहाँ है। भनेपछि अब कसरी मिलाएर राख्नु हुन्छ x को कोफिसिएन्ट, y को कोफिसिएन्ट, 1 को कोफिसिएन्ट। x कति छ 3 भयो, 2 र -1 भयो, 3 2 र -1। y को कोफिसिएन्ट कति भयो 5 -3 र 4 भयो। z को कोफिसिएन्ट कति छ -4 1 र 6 भयो। 1 को कोफिसिएन्ट कति छ 60 50 र 130 भयो। यति भएपछि त अगाडि हामीले जसरी गरेको हो त्यसरी नै गर्ने हो हैन। अब हामी d भन्ने डिटर्मिनेन्ट निकाल्छौं। d भन्ने डिटर्मिनेन्ट निकाल्नुको लागि चाहिँ हामी के गर्नु पर्यो त यो x y र z को कोफिसिएन्टलाई ल्याएर एउटा डिटर्मिनेन्ट बनाउनु पर्यो। मैले चाहिँ कति बनाए त x y र z को कोफिसिएन्टले ल्याएर यहाँ कति भयो त 3 2 र -1 भयो फर्स्ट कलममा, 5 -3 र 4 भयो सेकेन्ड कलममा, थर्ड कलममा -4 1 र 6 भयो, -4 1 र 6 भयो है। अब यसलाई एक्सपान्ड गर्न त जानिहाल्छौं हैन हामी। मैले के गर्ने भने यहाँ फर्स्ट रोबाट मैले एक्सपान्ड गरिदिएको छु। फर्स्ट रोबाट एक्सपान्ड गरिदिएको छु। अब यसलाई हामीले फर्स्ट रोबाट एक्सपान्ड गर्यो भने चाहिँ कति हुने भयो भने यो फर्स्ट रो 3 5 र -4 छ। 3 को लागि प्लस भयो, 3 भएको रो र 3 भएको कलम गयो, यो बाँकी भयो हैन। अब 5 को लागि माइनस भयो हो, किनभने यो फर्स्ट रोमा यो प्लस यो माइनस यो प्लस हुन्छ। त्यही भएर 5 को लागि माइनस भयो, 5 भएको रो र 5 भएको कलम छोपेपछि 2 1 -1 6 बाँकी भयो। अब त्यस्तै गरिकन e को d1 हैन, d को भ्यालु कति आयो त एउटा यसरी गर्दाखेरि d को भ्यालु चाहिँ मैले एकैचोटी भन्ने है त कति आयो -151 आएको छ यहाँ। देखिएन है -151 आएको छ। यसको भ्यालु हामीले खोल्यौं हैन, अघि जस्तै डिटर्मिनेन्ट खोलेर गर्यौं भने -151 भ्यालु आएको छ। सिमिलरली अब d1 चाहिँ हामी कसरी निकाल्छौं त एउटा d1 भनेको हामीलाई थाहा छ यो फर्स्ट d भन्ने डिटर्मिनेन्टको फर्स्ट कलमलाई केले रिप्लेस गर्छौं त यो 1 को कोफिसिएन्टले रिप्लेस गर्छौं है। भनेपछि यहाँ के आयो त एउटा यहाँ 1 को कोफिसिएन्ट भनेको 60 50 र 130 छ। 60 50 र 130 छ 1 को कोफिसिएन्ट है। भनेपछि अब यसले रिप्लेस गर्यौं र यसरी अघि जस्तै मैले यहाँ पनि फर्स्ट रोबाटै यसलाई एक्सपान्ड गरेको छु। फर्स्ट रोबाट एक्सपान्ड गरेको हैन। फर्स्ट रोमा यो 60 भयो, 60 को माइनस लियो भने -3 1 4 र 6 भयो। अनि 5 को लागि माइनस भयो अघि जस्तै। 5 को माइनस लियो भने 5 भएको रो र 5 भएको कलम गयो हैन। 51 130 र 6 भयो हो एन्ड सो अन। यो सबै गर्दाखेरि चाहिँ यसको भ्यालु कति आयो त -4530 आयो। -4530 है। यहाँ अलिकति लेखिएको छैन। ल अब सिमिलरली d2 निकाल्नु पर्यो हैन। d2 निकाल्नलाई के गर्छौं त हामी d2 निकाल्नुको लागि यो सेकेन्ड कलमलाई रिप्लेस गर्नु पर्यो हैन यहाँ हो। यो d भन्ने डिटर्मिनेन्टको सेकेन्ड कलमलाई चाहिँ हामीले 1 को कोफिसिएन्टले रिप्लेस गर्नु पर्यो है। यसरी गर्दाखेरि यसरी 1 को कोफिसिएन्टले रिप्लेस गरेर मैले फेरि यहाँ फर्स्ट रोबाटै एक्सपान्ड गरेको छु मैले हैन। फर्स्ट रोबाट एक्सपान्ड गर्यो भने यसको भ्यालु कति आयो भने 1510 आयो। -1510 है, यो पनि नेगेटिभमै आयो। यो अब गर्न सकिहालिन्छ है। -1510 आयो। अब d3 को भ्यालु कति आउँछ त d3 के गर्छौं त हामी थर्ड रोमा थर्ड कलममा चाहिँ हामी 1 को कोफिसिएन्टले रिप्लेस गर्छौं हैन। d भन्ने डिटर्मिनेन्टको थर्ड कलममा 1 को कोफिसिएन्टले रिप्लेस गरेर भ्यालु निकाल्दाखेरि -3020 आयो यसको भ्यालु -3020 है। अब d को भ्यालु पनि आयो, d1 को भ्यालु पनि आयो, d2 को भ्यालु पनि आयो, d3 को भ्यालु पनि आयो हैन। त्यसपछि हामी के गर्छौं त यति भएपछि अब हामीलाई थाहा छ हामी अब क्रामर्स रुलको फर्मुला अप्लाई गर्नु पर्यो हैन। क्रामर्स रुलको फर्मुला होला त अप्लाई गर्दाखेरि है। हेरौँ त अब यसमा चाहिँ हाम्रो
क्रेमर्स रुलको फर्मुला त यही नै हो हाम्रो फर्मुला के हो त d1/d d निकाल्ने फर्मुला d1/d हो अनि के रे x निकाल्ने फर्मुला d1/d y निकाल्ने फर्मुला d2/d z निकाल्ने फर्मुला d3/d अब अगाडि कति निकाल्नु त हामीले d1 को भ्यालु -4530 निकालेको थियौं हैन d को भ्यालु चाहिँ -151 आएको थियो है त्यही भएर x भनेको कति हुने भयो त -4530 डिवाइड बाइ -151 यो भनेको 30 आयो y निकाल्ने फर्मुला चाहिँ d2/d d2/d यो भनेको d2 हामीले कति निकाल्यौं त -1510 डिवाइड बाइ -151 हैन यो भनेको कति आयो त 10 आयो z को भ्यालु चाहिँ d3/d हो हाम्रो हैन d3 भनेको -3020 आयो d भनेको -151 आयो यसलाई डिवाइड गर्दाखेरि 20 आयो हैन भनेपछि लास्टमा आन्सर कति आयो त उसबे क्यापिटल x भन्ने कमोडिटीज को पर युनिट प्राइस चाहिँ 30 रुपैयाँ रहेछ हो क्यापिटल y भन्ने कमोडिटी को पर युनिट प्राइस चाहिँ 10 रुपैयाँ आयो क्यापिटल z भन्ने कमोडिटी को पर युनिट प्राइस चाहिँ 20 आयो यही नै हाम्रो आन्सर भयो ल अलिकति यो लास्टको क्वेशन चाहिँ अलिकति इम्पोर्टेन्ट हैन फाइनल एक्जाममा यस्तै क्वेशनहरु सोधिराखेको हुन्छ अब यसमा बुकमा चाहिँ थुप्रै क्वेशनहरु छ हैन त्यस्तो चाहिँ यो ल्याङ्ग्वेजको क्वेशनलाई चाहिँ अलिकति ध्यान दिएर प्रब्लमहरु गर्नु पर्यो सकिन्छ गर्न यस्तो